नमस्ते साथीहरु, स्वागत छ अनि पालिटिक सपोर्टमा। साथीहरु, अहिले चाहिँ पूरा संसार अफगानी सैनिक अथवा तालिबानीहरूसँग त्राही त्राही भइरहेको बेलामा म तपाईँहरूलाई यस्तो एउटा वीर गोर्खालीको गाथा लिएर आएको छु, जसले 30 तालिबानी लडाकुलाई एक्लै परास्त गर्ने साहस राखेका थिए। उनी अरूकै हैनन् साथीहरु, उनी हुन् दीप प्रसाद। आउनुहोस्, उनको गाथा सुरु गरौँ। नेपालका गोर्खाली सैनिकलाई लिएर एउटा भनाइ प्रसिद्ध छ नि, यदि कसैलाई मर्न डर लाग्दैन भन्छ भने या त उसले झुट बोलिरहेको छ या ऊ गोर्खाली हो। भारतीय सैनिकका सर्वोच्च अधिकारी तथा भारतको सैन्य इतिहासकै सबैभन्दा साहसी र सफल सैनिक कमान्डर फिल्ड मार्सल मनिक्सको भनाइरहेको छ यो। हो, नेपालका गोर्खा सैनिकले पाएको फगत प्रशंसा होइन, यो उनीहरूले कमाएको वीरगाथा हो। इतिहासका विभिन्न कालखण्डमा गोर्खाली सैनिकले देखाएको अतुलनीय साहस र कल्पनीय वीरताको आर्जन रहेको छ यो। गोर्खाली सैनिक विश्वभर ठुलो नाम कमाएका छन्। गोर्खा सैनिक विश्वकै सबैभन्दा निडर र एलिट योद्धा रहेका छन्। उनीहरू मृत्युकै अगाडि आए पनि असाधारण बहादुरी, कौशलता र वीरता देखाउने गर्दछन्। अमेरिकाका भूपु सैनिकहरूले वी आर द माइटीमा गोर्खा सैनिकको बयान गर्दै लेखेका छन्। सन् 1816 एङ्ग्लो नेपाल युद्ध अन्त्यपछि नेपालका गोर्खा सैनिकहरू ब्रिटिस तथा भारत सेनामा भर्ती हुन थालेका थिए। त्यसक्रममा उनीहरूले विश्वका विभिन्न देशमा गएर आफ्नो वीरता र अदम्य साहस प्रदर्शन गरेका छन्। अहिले अफगानिस्तानमा तालिबानको कब्जा जमाएको छ। कुनै बेला ब्रिटिस आर्मीले त्यहाँ पनि थुप्रै गोर्खा सैनिकलाई खटाएको थियो। त्यसमध्ये एक हुन् कर्पोरल जर्नल दीप प्रसाद पुन। सेप्टेम्बर 2010 कुरा हो। बेलायती सैनिक रोयल गोर्खा राइफल्सका दीप प्रसाद पुन अफगानिस्तानको हेलमेट प्रान्तमा ड्युटी गरिरहेका थिए। साँझको समयमा उनी आफ्नो चौकीमा एक्लै पहरा दिइरहेका थिए। त्यतिकैमा उनले नजिकबाट खसरा खुसुक आवाज आएको सुने। नजिकै सडकमा दुईजना तालिबानी विद्रोहीहरू खाल्टो खनेर विस्फोटक पदार्थ आइडिटी गाड्न खोज्दै थिए। उनले आफूले चारैतर्फबाट तालिबानी लडाकुहरूले घेरिसकेको थाहा पाए। अब चारैतिरबाट आक्रमण गर्नेछन् भने उनले महसुस गरिसकेका थिए। त्यति बेलासम्म अँध्यारो भइसकेको थियो। अँध्यारोसँगै तालिबानीहरूले आक्रमण सुरु गरे। गोली र आरपिजीको वर्षानी गरे। तालिबानीहरूले समूह बनाएर योजनाबद्ध रूपमा उनको चौकीमा हमला गर्न आएका थिए। दीप प्रसाद भने एक्लै थिए, तर उनी कति पनि अडबडाएनन्। ट्राइपोडमा अड्याएर राखेको आफ्नो मेसिन गनलाई ट्राइपोडबाट निकाले र तालिबानी लडाकु भएको दिशातिर तेर्स्याए। मेसिन गनलाई ह्यान्डलमै राखेर जवाफी फायर गर्न थाले। उनले मेसिन गनमा भएका गोली तालिबानमाथि प्रहार गरे। गोली सकिएपछि साथमा भएको ग्रेनेडहरू पनि प्रहार गरे। उनीसँग भएका ग्रेनेड पनि सकियो। तालिबानीहरू निरन्तर उनको चौकीतर्फ बढे। AK-47 र ग्रेनेड प्रहार गरिरहेका थिए। ग्रेनेड सकिएपछि ACT सर्भिस राइफल उठाएर तालिबानीहरूलाई गोली हान्न थाले। त्यो पनि सकिएपछि उनले दुश्मनमाथि ल्यान्डमाइन समेत प्रहार गरे। दीप प्रसादले आफ्नो चौकी जोगाइरहेको बेला एकजना तालिबानी लडाकु लुकेर उनको चौकीको छेउछाउबाट गार्ड टावरसम्म पुगिसकेको थियो। दीप प्रसादले हतारमा पछाडि फर्केर उनलाई गोली हाने, तर उनको निशाना छुक्यो। छेउमा बालुवाको बोरा थियो, उनले त्यही उठाएर हान्न खोजे, तर बोराको मुख खुल्लै रहेछ। बालुवा सबै भुइँमै भोकियो। वरपर हेर्दा उनले फुकालेर फालेका मेसिन गनको ट्राइपोड छरपस्ट छरिएका थिए। त्यही ट्राइपोड उठाएर उनले दुश्मनको टाउकोमा हाने। ट्राइपोडले लागेर तालिबानी लडाकु चौकीको छानोबाट भुइँमै बचारिए। उनी एक्लै रातभर तालिबानी फौज विरुद्ध लडिरहे। उनको ब्याकअपको लागि अतिरिक्त सैन्य बल नआएसम्म उनले सिङ्गो चौकी आफूले सम्हाल्नुपर्ने थियो। जब लडाइँ सकियो, उनको चौकीको वरिपरि 30 बढी ताली लडाकु ढलेका थिए, तर एक्लो गोर्खाली सैनिक दीप प्रसाद पुन अझै सगरमाथासरी अटल भएर उभिरहेका थिए। सो लडाइँमा उनले मेसिन गनबाट 250 राउन्ड, SA-80 80 राउन्ड गोली र 6 फोस्फोरस ग्रेनेड, 6 साधारण ग्रेनेड, 5 ग्रेनेड लन्चर र एउटा क्लोरल ल्यान्डमाइन समेत प्रहार गरेका थिए। उनको यो वीरताका लागि बेलायती महारानी एलिजाबेथ द्वितीयबाट कन्फ्युसियस ग्यालेन्ट्री क्रस प्रदान गरिएको थियो। युद्ध मैदानमा देखाएको अदम्य साहस र वीरताका लागि प्रदान गर्ने ग्यालेन्ट्री क्रस पदक भिक्टोरिया क्रस पछिको सबैभन्दा विशिष्ट सम्मान यो रहेको छ। यो पाउने अरू कोही होइनन् साथीहरू, यो पाउने हाम्रो नेपाली वीर गोर्खाली थिए। गोर्खा सैनिकमा गएर आफ्नो अदम्य साहस प्रदर्शन गर्ने दीप प्रसाद पुन थिए। उनी पनि नेपाली थिए। त्यति बेला मलाई मर्नको एक रत्ती पनि डर लागेको थिएन। मसँग लडाइँ गर्नुबाहेक अरू कुनै विकल्प पनि त थिएन। तालिबानीहरू चेक पोइन्ट गरेका थिए।
म एक्लै थिएँ। दीप प्रसाद पुनले पदक लिएपछि भनेका थिए, उनीहरू यति धेरैजना थिए कि मलाई आज मर्छु भन्ने लागिसकेको थियो। मार्छु कि मर्छु यही भनेर, त्यसैले मर्नुभन्दा अगाडि जतिसक्दो धेरै दुश्मनहरूलाई मार्न सक्छु चाहिँ लागे, उनले थपेका थिए। दीपप्रसाद खानदानी गुर्खा सैनिक हुन्। उनका बुवा पनि गुर्खा राइफल्समा भर्ती भएका थिए। उनका हजुरबुवा पनि गुर्खा राइफल्सबाट युद्ध लडेका थिए। उनका हजुरबुवा तुलबहादुर पुनले दोस्रो विश्वयुद्धमा देखाएको अदम्य साहसका कारण भिक्टोरिया क्रस नै प्राप्त गर्न सफल भएका थिए। साथीहरू, यो चाहिँ तपाईँहरूलाई मैले एउटा वीर नेपालीको गाथा सुनाएको छु। आशा छ साथीहरू यो गाथा तपाईँहरूलाई मनपर्नेछ र तपाईँहरूको मनमा पनि एउटा ऊर्जाको जोस